काठमाडौँबाट धुलिखेल भगुन्डे हुँदै रोसी गाउँपालिका वार्ड नम्बर 11 को कालढुङ्गा पुगेपछि रोसी खोला तरेर हामी तेमाल गाउँपालिका वार्ड नम्बर 8 लुङसाल बेसीको उकालो लाग्यौं। सेतीदेवी माभेको प्राङ्गणमा हाजिरी जोहा प्रतियोगिताको तयारी हुँदै थियो। तेमाल गाउँपालिका भित्र रहेका माध्यमिक तहका विद्यार्थीहरूको सहभागिता रहेको पाइयो। स्वर्गीय लालबहादुर तामाङको वार्षिक स्मृति दिवसको अवसरमा आयोजित माध्यमिक विद्यालय तहको हाजिरी जोहा प्रतियोगितामा प्रथम हुने होडबाजीमा 10 विद्यालयबाट सहभागी विद्यार्थीहरू तयारी अवस्थामा थिए। अस्ट्रेलियामा बसोबास गर्दै आइरहेका स्वर्गीय लालबहादुर तामाङको छोरा रामबहादुर तामाङको सहयोगकर्तामा यो प्रतियोगिता हुन लागेको रहेछ। तेमाल गाउँपालिकाका शिक्षा शाखाले तयार पारेको 120 प्रश्न उत्तरलाई दुई चरणमा विभाजन गरेका थिए। सरकारी विद्यालयको शैक्षिक अवस्था, वृत्ति हुन नसकेको आरोप खेपिरहेको अवस्थामा शिक्षक र विद्यार्थीहरूले भने यसलाई एक अवसरको रूपमा लिनुपर्छ। कडा प्रतिस्पर्धा बीचमा 110 अङ्क ल्याएर जनचेतना मारी तेस्रो हुन सफल भएको छ भने ₹10,000 नगद र ट्रफी पनि प्राप्त गरेको छ। यसै गरेर 115 अङ्क ल्याएर वार्ड नम्बर 4 बोल्दे फेदीजीको तेमाल मारी दोस्रो हुन सफल भएको छ र दोस्रो हुनेले ₹20,000 नगद र ट्रफी प्रमाणपत्र प्राप्त गरेको छ। नगद ₹30,000 सहित पहिलो ट्रफी उजाल्न वार्ड नम्बर 2 को सर्वोदर मावी सफल भएको छ। स्वर्गीय लालबहादुर तामाङको छोरा रामबहादुर लामाको भनाई यस्तो छ, तपाईँहरू सबैजना एकदम ट्यालेन्टेड हुनुहुन्छ, त्यसलाई अलि अझ उस गर्नुभयो भने पछि भविष्यमा सायद योभन्दा बेटर हुन सक्नुहुन्छ होला। खासमा मलाई धेरै बोल्न आउँदैन, मेरो बुवाको नाम यस्तो सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। इभन सबै टिचरहरूलाई पनि जसले उहाँले कता कताबाट आफ्नो स्टुडेन्टहरू ल्याइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। तेमाल गाउँपालिकाको उपप्रमुख दलमान ठोकरले हाजिर जवाबको प्रतियोगिता बारे यसो भन्नुभयो, धेरै शिक्षित थोरै पैसा थोरै शिक्षित छैन पैसा छैन शिक्षकको जुन स्थिति छ त्यसको अन्त्य गरेर जानुपर्छ भन्ने एउटा उद्घोष चाहिँ हामी अगाडि बढेका थियौँ। आज गाउँको विद्यालय तपाईँले हेरिराख्नुभयो भने गाउँमा विद्यालयहरूमा तपाईँ गइराख्नुभयो हेरिराख्नुभयो अनुगमनमा जानुभयो भने विद्यालयहरू अत्यन्तै दयनीय अवस्थामा छ। विद्यार्थी नभएर धेरै विद्यालयहरू खारिजीको प्रक्रियामा छ, मर्जको प्रक्रियामा छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा ठुलो समस्या तिमाल गाउँपालिकामा पनि रहेको यहाँहरू सबैलाई थाहा छ। यस कारणले हामी यो भनिराखेका छौँ कि तिमाल गाउँपालिकाले आगामी दिनहरूमा शिक्षा क्षेत्रमा एउटा नयाँ उचाइबाट एउटा नयाँ सिराबाट विद्यालयहरूलाई व्यवस्थापन गर्ने कुरा हामी अगाडि बढाउँदैछौँ र त्यो कार्यक्रमसहित हामी तपाईँहरूको विद्यालयमा आउँदैछौँ। म अनुरोध गर्न चाहन्छु, अहिले विद्यार्थीहरूको भर्नाको रेसियो दर तपाईँ हामीले हेर्ने हो भने अत्यन्त नाजुक छ, अत्यन्त भन्न नसकिने ठाउँमा छ कि यस्तो हुन्छ भन्ने ठाउँमा हामी छौँ। तर त्यो कुरालाई हामीले अन्त्य गर्नुपर्छ। हामी सबैले गाउँको विद्यालयले माया गर्ने, सरकारले गाउँको विद्यालयमा धेरै लगानी गरिराखेको छ, तर त्यो लगानीको चाहिँ एउटा प्रतिफल हामीले राम्रोसँग उपयोग गर्न सकिराखेका छैनौँ। यस कारणले म अनुरोध गर्न चाहन्छु, गाउँको विद्यालयले माया गरौँ। अघि नै हाम्रो लालबहादुरको चाहिँ सुपुत्रले भने जस्तै यो ठाउँलाई माया गरेर, यो क्षेत्रलाई माया गरेर, यहाँको माटोलाई चाहिँ माया गरेर उहाँले जुन एउटा कर्म गर्ने कोसिस गरिराख्नु भएको छ, त्यस्तै हामी यहाँ भएका साथीहरूले पनि हाम्रो विद्यालयलाई माया गर्ने, यहाँको विद्यालयहरूलाई राम्रोभन्दा राम्रो बनाउने हिसाबले अगाडि बढ्नुपर्छ र शिक्षकको एउटा उज्यालो चाहिँ नि घामबाट एउटा उज्यालो पक्षबाट सबै कोही पनि वञ्चित नहुनुहुन् भन्ने एउटा उद्देश्यबाट हामी अगाडि बढाउन यो अनुरोध म तपाईँहरूलाई गर्न चाहन्छु। कार्यक्रमको सभापति सूर्यबहादुर तामाङले उपप्रमुख दलमान थोकरलाई सुझाव दिँदै कार्यक्रमलाई समापन गर्नुभएको थियो।
आदरणीय दर्शकबिन्द, तपाईंलाई आजको यो छोटो भिडियो कस्तो लाग्यो? यदि तपाईँको गाउँठाउँमा पनि यस्तै प्रकारका कार्यक्रमहरूको आयोजना हुँदैछ भने हामीलाई खबर गर्नुहोला, हामी भिडियो तयार पारेर प्रसारण गर्नेछौँ। आजको लागि म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त नमस्ते, धन्यवाद। सही उत्तर दिनुभएको छ। धेरै धेरै बधाई जनचेतना माझीलाई। एकदमै इजिएस्ट क्वेसन रहेको छ, 4 फिट गहिरो, ध्यान दिएर सुन्नु होला, 4 फिट गहिरो र 3 फिट चौडाइ भएको खाडलमा कति माटो हुन्छ? माटो नै हुँदैन, इज द करेक्ट एन्सर। मलाई त धेरै धेरै बधाईका साथै हाम्रो अभियसली तपाईँहरू देख्नु नै भएको छ, अगाडिपट्टि हामी राखिएको पनि छौँ। त्यसका साथमा हाम्रो प्रथम हुनेलाई टिमलाई हामीले 30,000 नगद अनि ट्रफी र प्रमाणपत्र वितरण गर्नेछौँ भने द्वितीय हुन सफल टिमलाई हामी नगद 20,000, त्यसका साथमा ट्रफी र मेडल साथै प्रमाणपत्रको पनि व्यवस्था गर्नेछौँ भने तृतीय हुन सफल टिमलाई नगद 10,000, त्यसका साथमा ट्रफी मेडल र प्रमाणपत्र पनि वितरण गर्नेछौँ र सान्त्वना हुने टिमलाई पनि केही पुरस्कारको व्यवस्था छ, 5,000 त्यो हामी दिन्छौँ। अब नतिजा सुन्न कतिको इच्छुक हुनुहुन्छ? हुन त सबैले देख्नु भएको छ होइन को के भयो भन्ने। पनि औपचारिक रूपमा म तपाईँहरूलाई हाम्रो यस कार्यक्रमको नतिजा सुनाउन गइरहेको छु। पञ्चकन्या मावि हितेमाल छ, आजको स्कोर रहेको छ 60। जनज्योति मावि स्कोर, आजको स्कोर रहेको छ 85। तेमाल मावि 115। सेतीदेवी मावि 100। नारायण स्थान मावि 45। कुशेश्वर मावि 95। सर्वद्वार मावि 120। भूमि मावि 105। राधाकृष्ण मावि 70 र जनचेतना मावि 110 रहेको छ। सर्वोत्तर मावि 120 अङ्कको साथ प्रथम हुन सफल भएको छ, धेरै धेरै बधाईको साथ धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ हामी। त्यस्तै द्वितीय हुन सफल भएको छ तेमाल मावि 115 स्कोरको साथ द्वितीय हुन सफल भएको छ भने तृतीय हुन सफल रहेको छ जनचेतना मावि 110 अङ्कको साथ तृतीय हुन सफल भएको छ। उहाँहरूलाई धेरै धेरै बधाईको साथ। सान्त्वन हुन सफल टिम रहेको छ भूमि मावि, उहाँलाई पनि 105 स्कोरका साथ सान्त्वना हुन सफल भएको छ।